खहरे चोक यहाँ चाहिँ टर्निङमा झगडा भइरहेको छ। यस्तो छ खहरे चोकको स्थिति। खहरे चोक हो यो चाहिँ। मैले तल निकास यस्तो छ। स्कुटी र बाइकको झगडा भइरहेको छ यहाँ। काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहराको चाहिँ यो सिमाना हो। यो यसरी खोलालाई बनाएर हुन्छ त यो। उहाँहरूले चाहिँ हाइटहरू मेन्टेन नगरिकन यसरी बनाउनु भएको छ। यसरी खोलालाई छेकेर सकिन्छ त यो बजेट दुरुपयोग भएन। यसरी बनाएर कहिले खोला बग्छ यहाँ मुनिबाट। कस्तो डिजाइन हो, कस्तो इस्टिमेट हो यो। माथि एयरपोर्टको ऱ्याडरदेखि आएर खहरे चोक हुँदै काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकाको सिमानाको खहरे खोलाको पानी यहाँ निकास भइरहेको छ। त्यो झ्याडीको छेउमा मूल निस्केर आए जस्तो। अब त्यत्रो खहरे खोला यहाँ आएर अब यसरी निस्किन्छ भनेपछि त अनि पस्ने भइहाल्यो नि। बस्तीमा पस्ने भयो, फुटबल ग्राउन्डमा पस्ने भयो। त्यही भएर यो खहरे खोला माथि नै संरचना छ त्यहाँ हो। अब योहरू कुन निकायले हटाउने हो, कागेश्वरी मनोहराले हो कि काठमाडौँ महानगरपालिकाले हो। अब यसको अवस्था त थाहा नै छ सम्पूर्ण टाउन प्लानिङवासी खहरेवासीहरूलाई। यो चाहिँ माथि एयरपोर्टको राडरदेखि बग्दै आएर यहाँ मिसिने हो। यो यसमा मिसिने हो। गुड मर्निङ। यो मनोहरा खोला हो। आज मर्निङ वाकमा आउँदाखेरि हेरेको खासै धेरै ठुलो त छैन। आज मर्निङ वाक गर्ने मान्छेहरू पनि हुनुहुन्न। यो चाहिँ हाम्रो मर्निङ वाक गर्ने ठाउँ हो। खासै हुनुहुन्न किनभने आज पानी परेको छ। म अगाडि बढिराखेको छु लमक गरेर। हाम्रो चाहिँ मर्निङ वाक हिँड्ने यस्तो बनाइदिएको छ। सिमसिम पानी परिगो बरिखलाई हाल्यो मायाकै पिर सुर्ताले कलेजी खाइगयो। यस्तो हुन्छ। त्यहाँ 2-3 जना हुनुहुँदो रहेछ। नयाँ जालमा परे जस्तो छ त्यहाँ भएको पनि। त्यता जान्न डिस्टर्ब गर्न म यतै फर्किन्छु। पानी परेर खासै छैनन् मान्छेहरू। अलिअलि हल्का फुल्का मान्छेहरू हुनुहुन्छ। दिव्येश्वरी प्लानिङ भक्तपुर हो त्यो चाहिँ। हाम्रो चाहिँ काठमाडौँ 32 मनोहरा कोरिडोर। अलि पारी जान्छु एकछिन, चप्पल चिप्लिन्छ।
वारीबाट पारीपट्टि यो चाहिँ दिव्येश्वरी प्लानिङपट्टिको हो। सन सिटी हाउजिङ देख्नुहुन्छ पारीपट्टि। यहाँ देख्नुहुन्छ जुङ्गे न्यू रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खाना घर भने अनामनगरमा नि छ के अरे यो त। अब त्यहाँ त खाएको छु खसीको आइटमहरू, मासुको परिकारहरू खान मन लागे। दिव्येश्वरी प्लानिङमा आउँदा पनि भयो हजुरहरू। घाम लाग्दाखेरि पनि शीतल हुन्छ। यो चाहिँ तल पुलसम्म छ। यो भक्तपुर जाने मनोहरा खोला पुलसम्म। मास्तिर पनि यस्तो छ। यो माथि यो 1 किलोमिटर भन्दा नि बेसी लामो छ। अब यहाँ पुल छ, म पारी जान्छु। यहाँ आज परेवाहरूलाई चारो दिने मान्छे एकदमै कम हुनुहुन्छ, आउनु भएको छैन। छोटो छोटो बाटो, छोटो छोटो बाटो, छोटो बाटो, छोटो बाटो, छोटो। हाम्रो वारीपट्टि पनि यस्तो फुटपाथ छ मर्निङ वाक गर्नको लागि। सिनामङ्गल सेवा समाजले यहाँ सार्वजनिक टोयलेट बनाइदिएको छ। अब यहाँ चाहिँ खाजा साजा यसो पानीपुरी चटपटे बेच्छन्। मनोहरा खोला कोरिडोर तटबन्धनको काम योभन्दा अगाडि 2-3 महिना अगाडि सम्पन्न भएको छ। यो चाहिँ तल पुलदेखि नै ल्याएको हो, तर उहाँहरूले चाहिँ त्यो जति महत्त्व छ यसको चाहिँ वास्ता गर्नु भएको छैन। यसमा लागेको यो सिमेन्टको मसलाहरू उहाँहरूले उकाएर फाल्नु भएको पनि छैन। यो यति महँगो ब्लकहरूमा चाहिँ यो मसलाहरू यसरी नै छोडिदिनु भएको छ। यो जाँदैन। अब है उहाँहरूले सब बिगारिदिनु भएको छ। यो वाल बनाउने कम्पनीले हेर्नुहोस् मसला बनाएर सबै खत्तम बनाइदिनु भएको छ। मान्छेहरू अल्झिने लड्ने यत्रो छ है, यत्रो ठुल्ठुलो छ है। यो मसला हो, उहाँहरूले बनाउनु भए पनि बेलुका पानीले सफा गरिदिनु पर्ने, त्यस्तो गरिदिनु भएको छैन। यस्तो फोहोर बनाइदिएर हिँड्नु भएको छ। यो तल पुल देखियो, भक्तपुर जाने पुल हो। यो पुलसम्म यस्तो बाटो बनाएको छ। अब म चाहिँ यताबाट डायमन्ड कार वासबाट घरतिर जान्छु। म तपाईँलाई बिचमा हाम्रो एकदमै अन्तर्राष्ट्रिय स्तरको मापदण्ड पुर्याएर बनाइएको फुटबल ग्राउन्ड पनि यसै भिडियोमा देखाउने छु।
हाम्रो फुटबल ग्राउन्ड पेप्सी कोला टाउन प्लानिङको फुटबल ग्राउन्ड हो यो। यसमा चाहिँ यो हरियो दुबो टाँस्ने काम भइराखेको छ। अब यो बर्खाको टाइममा किन टाँसेको हो भन्ने चाहिँ थाहा भएन। अब यो मोइस्चरले केमिकलहरू राम्रोसँग टाँसिन्छ टाँसिँदैन यो त अब थाहा भएन। म यो सम्बन्धीको होइन, म चाहिँ सिभिल हो। तर राम्रो फुटबल ग्राउन्ड बनेको छ। केही वर्ष अगाडि बिरुवाहरू रोपेर अनि यसलाई चाहिँ अब फेन्सिङको काम भएको छ। यसमा केही दिन अगाडि आएको खरेको बाढी पनि पसेको थियो। यसमा राम्रो छ फुटबल ग्राउन्ड चाहिँ। अघिल्लो हप्ता आएको खरेको बाढी यसमा नि पसेको थियो। तर माथि केही हदसम्म चाहिँ एयरपोर्टको माटोहरू बगाएर ढलहरू जाम भएर यता पस्या भन्ने थियो। त्यसमा नै हाम्रो सांसद सुनिल केसीले केही पहल गरेर खोलाउनु भएको छ आसतिर। अहिले सानो पानी परेर हो, आएको चाहिँ छैन। हाम्रो नाकाटे मन्दिर यो क्रियापुत्री भवन भयो। आज सोमबार हो, अलि भिडभाड छ। आज यहाँ ब्याडमिन्टन खेल्ने कोही पनि हुनुहुन्न। यहाँ एक्सर्साइज गर्ने पनि कोही पनि हुनुहुन्न आज। नागेश्वर मन्दिर जाने बाटोपट्टि यता खहरे बसेर यस्तो हिलो बनाएको छ। आज सोमबार हो, अलि भिडभाड छ। यो चाहिँ सनराइज चोक हो, खहरे बग्ने यही ठाउँ हो। मैले तल निकासा देखाएको थिएँ, यहीँबाट बगेर आउँछ। यस्तो बिल्डिङहरू बनेका छन् यहाँ। त्यही बस्तीमा पस्नु, यहाँ सबैले पर्खाल लगाएका छन्। यस्तो छ खहरे खोल। यहाँ पनि पर्खाल लगाएर यो पोलमा पस्छ भनेर गर्नु भएको छ। खहरे खोलाको हालत यस्तो छ है। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 र कागेश्वरी मनोहरा वडा नम्बर 9 को सिमाना हो। यस्तो छ खहरे खोला। यो रोड भन्ने कि खोला भन्ने कि नागेश्वर मन्दिर। ओम नमः शिवाय, हर हर महादेव। म चाहिँ यहाँबाट खहरे चोक निस्किने बाटो भन्ने कि खोला भन्ने यस्तो छ है। जाँदैछु म चाहिँ। अब यस्तो छ यहाँ है स्थिति। अब कसले के संरचना बनाउनु भएको भिडियोबाट नै थाहा भइहाल्छ। ढलान गरिएको छ। खोला चाहिँ यहाँबाट बग्छ। यहाँबाट बाढी आउँदा चाहिँ सबै घरमा पस्ने पसलमा पस्ने हुन्छ। त्यही हो खहरे खोला। म खहरे चोकसम्म जान्छु। खोला पसेर यस्तो भएको हो। यो खहरे खोलाको कोरिडोर हो। माथि खहरे चोक। यो खहरे खोलाको कोरिडोरको यो साइडका घरहरूमा त फुटपाथ हुनुपर्ने। तल मैले अघि सुरुमा हालेको थिएँ हो त्यस्तो फुटपाथहरू हुनुपर्ने, केही पनि छैन। सबै घरहरू छन्। बाट बगिरहेको छ है। यो चाहिँ खहरे चोक हो। यो
यसरी बगिरहेको छ। सबै घरहरू चाहिँ खोलैमा बनाए यति खहरे चोक हो। ढल हालेर पहिला चलाएको थियो, बस्तीहरू थिएन, पहिला चल्थ्यो होला, ठिकै छ। यो एयरपोर्ट हो, देख्नुहुन्छ है। एयरपोर्टको माटो पानी बगेर आयो भन्ने गाउँलेको गुनासो छ। यो खासै होइन होला जस्तो लाग्छ। अनि यहाँ चाहिँ सुनिल केसीज्यूले खोल्न लगाएर अलिकति झारपातहरू सबै हटेर अलि सफा भए जस्तो चाहिँ देखिन्छ। यस्तो हालत छ।